भ्रष्टाचारको कुरामा चाहिँ एक हिसाबले लास्टमा गएर सबैजनाले औँला ठडाउने भनेको त लिडरलाई नै हो जस्तो लाग्छ है मलाई चाहिँ. एक्ज्याक्ट लिडरलाई नै हो कि कस्तो लिडरसिप रहेछ भनेर मान्छेले त औँला ठडाइहाल्छ. रिसेन्टको न्युजहरू हेर्दाखेरि पनि रिसेन्टली के भइरहेछ हेर्दाखेरि पनि मान्छेले त त्यो क्वेसन सोध्ने त त्यो वातावरण त बनेको छ नि त अहिले त छैन र. एक्ज्याक्टली हजुर के भन्नुहुन्छ यसमा? यो हेर्नुहोस् कस्तो छ भने हामी कहाँ नीतिगत भ्रष्टाचार बढी हुन्छ. त्यो भनेको के हो भन्दाखेरि नेपालमा कानुन त छ हामीसँग तर हामी यति भाषिक धनी छौँ नि, भाषाको यति धनी छौँ हामी कि त्यो भाषालाई त्यो कानुनलाई त्यो रुललाई त्यो नियमलाई हामीले यति इजी तरिकाले मोड्न त्यो सक्छौँ नि. जस्तो सेम केस सेम चिजमा मैले देखेको तपाईँले स्टडी गर्नु भने हरेक सेम केस एक्ज्याक्टली हन्ड्रेडमा हन्ड्रेड सेम त्यही अपराधमा कोही धौरटीमा छुट्याएको हुन्छ कोही जेलमा हुन्छ. जोसँग पैसा छ त्यो धौरटीमा छुट्छ त्यो पनि धौरटी कति भन्नुहुन्छ थोरै थोरै धौरटीमा छुट्याएको हुन्छ. यसको धेरै एक्जाम्पल दिन सक्छु म होइन. कोही के छ भने तपाईँको जोसँग छैन केही त्यो जेलमा बसेको हुन्छ. नीतिगत भ्रष्टाचार कस्तो हुन्छ भने गरिब मान्छेले कुनै फाइल ल्यायो भने त्यहाँको कर्मचारीले त्यहाँको उसले हाकिमले उसलाई तपाईँको यो कानुनले मिलेन मन्त्रालयबाट लेखाएर ल्याउनुहोस् मन्त्रालयबाट यो भएन भने यो हुँदैन चिठी ल्याउनु त्यो ल्याउनसम्म उसको आधी एज गइसकेको हुन्छ. र सेम चिज तपाईँले त्यही अलिकति खल्टीबाट पैसा निकालिदिनु भयो भने तपाईँको त्यो साइन गरे हुन्छ. अचम्मको लाग्छ कि त्यो कुरो. त्यस कारणले यही नीतिगत भ्रष्टाचारलाई हामीले रोक्नु जरुरी छ. अहिले जुन भइरहेछ भुटानीको शरणार्थीको यो चिजहरू यो एउटा हामीले जति इजी हेरिरहेछौँ नि त्यो इजी होइन. किन भन्दाखेरि यो एउटा नेसनली इन्टरनेसनली र हाम्रो जेनेरेसनलाई पनि इफेक्ट पार्ने चिज हो. हामी विदेश जान्छौँ यति ऊ गर्छौँ होइन एउटा नेपालीले नागरिकता पाउनलाई कति गाह्रो छ भन्नु छ. आमा बुवाको नागरिकता हुनु पऱ्यो वंश कि छ कि छैन अङ्गीकृत छ कि छैन. अहिले त यस्तो विडम्बना छ बाउको नागरिकता आमाको नागरिकता भाइको नागरिकता छ बहिनीको नागरिकता छैन. भएको नागरिकतालाई ऊ गरेर अनि गरेछ हेर्नु त यो त राम्रो कुरो होइन नि. एकातिर भ्रष्टाचार हो यो एकदमै गर्नै नहुने यसलाई लिगलाइज गरेको भए हुन्थ्यो नहुनेलाई. अर्कोतिर के छ भने के लाग्छ भने ठिकै छ 20-25 लाख रुपियाँ घुस कार्यालयलाई पठाइदियो भने त कमसेकम यसको लाइफ त बढ्यो अरू दलालले त खाएन भने जस्तो कि नेपालमा त्यो घुस खानु र दलालले खानु भनेको सेम कुरो भयो. अहिले त जति पनि अमेरिका रुस बगाली केसहरू आइरहेको छ नि तपाईँको जति पनि युरोपमा लाने मान्छेहरू 30 लाख 40 लाख रुपियाँ खाएर कतिको लाइफ बर्बाद भएको छ नि. कति बाटो बाटो फर्किया छ कति काम पाउन सकेका छैन. त्यस कारणले मैले यो चिजलाई एकदमै उस उयोबाट हेरिरहेको छु कि. तर जुन किसिमको यो घुस यो जुन किसिमले यो भयो नि यो देशको लागि जनताको लागि छाम्य हुने कुरो होइन. यसमा जोसुकै होस् जस्तोसुकै मान्छे होस् यसको छानबिन चाहिँ हुनैपर्छ र यसको सजाय हुनैपर्छ र भविष्यमा पनि अन्य धेरै भ्रष्टाचारीहरूको पनि हुनुपर्छ. एक्ज्याक्टली जुनसुकै पार्टीबाट होस् जस्तोसुकै पार्टीबाट होस् भ्रष्टाचारी मान्छे पार्टीको हुन्छ र लेभल मात्रै होइन तर कुनै पनि मान्छे त्यो कुनै पार्टीको हुनसक्छ. त्यस कारण हामी पार्टीसँग नजोडौँ यसलाई जस्तोसुकै मान्छे होस् जस्तोसुकै होस् यसमा कानुन हाम्रो फितुलो छ. के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई भ्रष्टाचारीले भ्रष्टाचारकै कन्भर्सेसनमा हजुरले त संसार देख्नुभएको छ. हेर्नुहोस् भ्रष्टाचारीको उसमा अब भ्रष्टाचारको पनि प्रवृत्ति हुन्छ कस्तो खाले भ्रष्टाचारी छ. हुन त भ्रष्टाचारी नै हो. एउटा भ्रष्टाचारी के हुन्छ भने जानी जानी गर्नुहुन्छ एउटा के हुन्छ नजानिकन पनि गल्ती भएको हुन्छ. साइन गर्दाखेरिको कुरो गरेको खल्तीमा पैसा लिने भयो त भ्रष्टाचारी नै हो. यसको लागि हामीसँग थुप्रो निकायहरू छ यसको छानबिन गर्ने यसको रेगुलर गर्ने रेगुलेटर गर्ने थुप्रै निकायहरू छ. अख्तियारको कुरो गर्छौँ अर्को अर्को के छ के छ सम्पत्ति शुद्धिकरणदेखि लिएर फल्ना चिल्ला सबैतिर छ. तर के छ भन्दाखेरि तपाईँको
यो बडी भनेको एकदमै फितुलो बडी हो. जबसम्म भ्रष्टाचारीको म एउटै कुरो भनिदिन्छु तपाईँलाई, जबसम्म गभर्मेन्टले सम्पत्ति शुद्धिकरणमा ए जति पनि निकायहरू छ, रेगुलेटर निकायहरू छ, तिनीहरूमा यङ जेनेरेसनलाई लोकसेवाबाट खुला गरेर राख्नुपर्छ, न कि पार्टीको झन्डा बोकेको रिटायर भएको मान्छे या सचिव रिटायर भएको, त्यो रिटायर भएको मान्छेले के काम गर्छ त्यस्तो त्यो बडीमा गएर? एउटा कुरो त्यो गर्नुपर्छ. अर्को कुरो के छ भने तपाईँको कानुन अलि बदलिनुपर्छ. दुई चारजनाले देऊ न यस्तो डराइहाल्छ नि मान्छे. कानुनदेखि डराउनु पऱ्यो. म भ्रष्टाचारी छु र मैले पैसा खाएर मेरो लाइफ गयो है, अब दुईजना चारजना पाँचजनाले मात्रै गर्यो भने छेठोजनाले कहिले पनि हिम्मत गर्नु गर्दैन. त्यो गर्नुभन्दा अगाडि धेरैचोटि सोध्छ. आज क्राइमहरू त्यो तपाईँको यो मुस्लिम कन्ट्रीहरूमा किन क्राइम चाहिँ ऊ कम भएको छ? चाइनाकै हेर्नुभयो भने चाइनाको क्राइम किन कम भएको छ? मेन कारणै त्यही हो, मान्छेले डर छ मैले गल्ती गरेँ भने मैले सजाय नराम्रो पाउँछु भन्ने कुरो. तर यहाँ के छ भने गरेको छ ल ठिक छ, कहाँ गयो? अख्तियारमा गयो. अख्तियारबाट कहाँ गयो? विशेष अदालत. विशेष अदालतबाट कहाँ गयो? त्यही अब वकिल सकिल लड्यो, यता लड्यो. भ्रष्टाचारी गरेको सबै कुरो थाहा हुन्छ, 1 करोड 2 करोड धरुटिदेऊ या 50 लाख धरुटिदेऊ, छुट्छन्. अनि त्यो मान्छेहरूलाई मलाई थाहा छ कि यो यसले भ्रष्टाचारी गर्नु यो छुट्छ भने म पनि त गरेँ भने त छुटिहाल्छु नि. त्यो साइकोलोजिकल त एटोमेटिक आउने हो. त्यस कारणले भ्रष्टाचार बढिरहेछ, डरै छैन. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.